ओम श्री परमात्मने नमः। समस्त भक्तजन यहाँहरू सबैमा हार्दिक स्वागत। राधे राधे नमनका साथमा हामी पुरुषोत्तम महात्म्यलाई श्रवण गर्न भनेर उपस्थित छौँ। 2080 सालको श्रावण महिनाको 2 गतेबाट 31 गतेसम्म पर्न गइरहेको यो अधिक मास, मलमास र पुरुषोत्तम महिना भनेर हामीले आराधना गर्ने गर्दछौँ। त्यसै पनि श्रावण महिना भगवान शङ्करको अत्यन्त प्रिय महिना, भगवान शिवको त हामी आराधना गर्ने गरेकै छौँ। यो वर्ष विशेष गरेर हरिहर दुवै भगवानको हामीले आराधना गर्ने शुभ अवसरलाई प्राप्त गरेका छौँ। यो महिनामा कथा श्रवण गर्नाले, महात्म्य श्रवण गर्नाले हरि भगवान पनि प्रसन्न बन्नुहुन्छ अनि हर शङ्कर पनि प्रसन्न बन्नुहुन्छ। अर्थात् शिवस्य हृदयं विष्णु, विष्णुश्च हृदयं शिव। हरि भगवानको सेवा गर्नाले भगवान शङ्कर प्रसन्न बन्नुहुन्छ अनि शङ्कर भगवानको सेवा गर्नाले भगवान हरि पुरुषोत्तम प्रसन्न बन्नुहुन्छ। यसरी भगवान विष्णु र शिवमा अत्यन्त अन्योन्याश्रित सम्बन्ध रहेको छ। तसर्थ हामीले विशेष पुरुषोत्तम महात्म्य श्रवण गर्नाले हामीलाई हरिहर भगवानकै कृपा आशीर्वाद प्राप्त हुने महिना हो। तसर्थ हामी यी ग्रन्थमा प्रवेश गरेर केही समय भए तापनि अब पुरुषोत्तम महात्म्यका पावन प्रसङ्गलाई श्रवण गर्न गइरहेका छौँ। सर्वप्रथम यो ग्रन्थको थालनीमा ग्रन्थकारले मङ्गलाचरण गर्नुभएको छ। मङ्गलाचरण गर्दै देवताहरूको स्मरण गर्नुहुन्छ, किनभने कुनै पनि हामीले शुभ कर्मको थालनीमा मङ्गलाचरण गर्न अत्यन्त आवश्यक पर्दछ भगवत सज्जनवृन्द। किन त भन्दाखेरि मङ्गलाचरण भनेको के हो भन्दाखेरि हामीले कुनै पनि कार्यको थालनीमा कुनै प्रकारको विघ्न बाधा नआओस् र त्यो कार्यबाट हामीलाई सिद्धि प्राप्त होस्, आशीर्वाद प्राप्त होस् भनेर आफ्ना जुन इष्ट देवताको स्मरण गरिन्छ, वास्तवमा त्यो नै मङ्गलाचरण हो। मङ्गलाचरण भनेको हामी कहीँ यात्रा गर्दैछौँ भने बिहानै गणेशलाई स्मरण गर्छौँ अथवा मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज भन्दै भगवान विष्णु अथवा आफ्ना इष्ट देवताको स्मरण गरेर आफ्नो यात्रालाई प्रारम्भ गर्दछौँ भने यहाँ यो ग्रन्थकारले पनि ग्रन्थको यात्रा हाम्रो निर्विघ्नतया परिसमाप्ति होस् र यो ग्रन्थद्वारा हामीलाई लाभ पनि मिलोस् भनेर यसरी मङ्गलाचरण गरिन्छ। यहाँनिर भन्नुहुन्छ श्री गणेशाय नमः। सिद्धिदाता गणेशजीलाई नमस्कार छ। श्री गुरुभ्यो नमः। श्री गोपीजन वल्लभाय नमः। आफ्ना गुरुदेवको स्मरण गर्नुभयो अनि गोपीजन वल्लभ, गोपीहरूका अत्यन्त वल्लभ प्रियतम भगवान श्रीकृष्णको वन्दना गर्दै अनि भन्नुहुन्छ वन्दे वन्दारु मन्दारम वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। वन्दे वन्दारु मन्दारम, आफ्ना भक्तहरूका समस्त इच्छाहरू कामनाहरू पूर्ण गर्नका निमित्त कल्पवृक्ष समान हुनुभएका अनि वृन्दावनका शोभाका अधिपति स्वामी आफ्ना अलौकिक कार्यहरूद्वारा समस्त जनलाई अत्यन्त चकित, अत्यन्त आनन्दित पार्नुहुने वृन्दावन बिहारी त्यस्ता भगवानलाई म प्रणाम गर्दछु, नमस्कार गर्दछु। पुरुषोत्तम भगवानलाई स्मरण गर्दछु। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नारायण भगवानलाई वन्दना गर्दै नरोत्तम नरहरमा श्रेष्ठ भगवान नरनारायण भगवानको वन्दना गर्दै देवी सरस्वती अनि व्यासलाई वन्दना गर्दै यो ग्रन्थको शुभारम्भ गर्नुहुन्छ। सर्वप्रथम यो पावन प्रसङ्ग महात्म्यलाई स्वयं नारायण भगवानले नारद महामुनिलाई वर्णन गर्नुभएको हो अनि त्यही प्रसङ्ग चाहिँ म हजुरहरूलाई श्रवण गराउँदछु भनेर ग्रन्थकर्ता यसरी शुभारम्भ गर्नुहुन्छ। एक समयको कुरा हो, समस्त जति पनि ऋषि महर्षि शौनक आदि गरेका समस्त ऋषिगणहरू हुनुहुन्छ, सन्त महात्माहरू, उहाँहरूले विचार गर्नुभयो हाम्रो यो जीवनलाई त्यसै व्यर्थ जान दिनु हुँदैन। हामीले हजारौँ वर्षसम्म अत्यन्त आनन्दित बन्नका निमित्त भगवानको सेवा गर्ने, यज्ञ गर्ने, कथा श्रवण गर्ने, अनुष्ठान गर्ने भनेर अनेक ऋषिहरू नैमिषारण्य नाम गरेको
पावन क्षेत्रमा भेला हुन लाग्नुभयो। नैमिषारण्यमा जगमुर मुनय सत्रकाम्यया असितो देवल पैल सुमन्तु पिप्पलायन। सबै ऋषिहरू आउनुभयो। सुमन्तु नाम गरेका, पिप्पलायन आदि गरेका अनेकौं असङ्ख्य ऋषिहरू हुनुहुन्छ नि। सुमति आउनुभयो, काश्यप आउनुभयो, जाबाली नाम गरेका ऋषि, भृगु नाम गरेका ऋषि आउन लाग्नुभयो, अंगिरा ऋषि आउनुभयो, वामदेव आउनुभयो, सुतीक्ष्ण, शरभिङ्ग, यस्ता अनेकौं ऋषिहरू हुनुहुन्छ। कति ऋषि यहाँ प्रमुख ऋषिहरूको चाहिँ नामावली यहाँ दिएको छ। कौडिन्य ऋषि आउनुभयो, क्रतु, अत्रि, बभ्रु, त्रित, शक्ति, बुध, बौधायन, वसु अनि कौडिन्य, पृथु महाराज, हारित, धूम्र, शङ्कु, संकृति अनि विभाण्डक, गर्ग ऋषि, काणाद ऋषि, जमदग्नि, भरद्वाज। यसरी सबै ऋषिहरू चाहिँ त्यहाँ यज्ञको आयोजना हुँदैछ। हामी सबैजना भएर यज्ञको सम्पादन गरौँ, पुण्यलाई प्राप्ति हुन्छ। अनि भगवानका कथा श्रवण गरेर हामीले इहलोक र परलोक के रहेछ भनेर हामीले छर्लङ्गसँग बुझ्न सक्दछौँ, नभए त हाम्रो जीवन त्यसै व्यतीत भएर जान्छ भन्ने सबैले विचार गरेर अनि ऊर्ध्वबाहु, ऊर्ध्वपाद, कलाधर, श्वेतबाहु, रोमपाद नाम गरेका ऋषि पनि आउन लाग्नुभयो। त्यहाँ कद्रु नाम गरेका अनि कालाग्नि, रुद्र, श्वेताश्वर, शरभङ्ग यस्ता प्रकारका लोकानुग्रहकर्तार परोपकृतिशालिनः परप्रियरताश्चैव श्रौतस्मार्तपरायणाः। लोकानुग्रहकर्तार जसले सबै लोकहरूलाई आनन्दित दिने कर्महरू गर्नुहुन्थ्यो। परोपकृतिशालिना जो सधैँभरि उपकार गर्नमा अत्यन्त शालीन त्यस्ता व्यक्तित्वहरू। परप्रियरताश्चैव जो अरू सुखी भएको देखेर जो आनन्दित बन्ने भएका त्यस्ता स्वभावका। श्रौतस्मार्तपरायणाः जो श्रौत स्मार्त कर्ममा अत्यन्त निपुण हुनुहुन्थ्यो, दैनिकी यज्ञहरू गर्ने भएका ती सबै ऋषि सन्तहरू त्यो पावन क्षेत्रमा आउन लाग्नुभयो। नैमिषारण्यमा साध्य सत्रम कर्तुं समुद्यता तीर्थयात्रामथोद्दिश्य गेहासुतोऽपि निर्गतः। सबै ऋषिहरू आएर सबै एकत्रित भएर बस्नुभएको थियो। हामीले कसरी यज्ञ गर्ने, कस्तो यज्ञलाई शुभारम्भ गर्ने सर्वप्रथम भनेर सबैजना भेला हुनुभएको थियो यतापट्टि। अब उता जो सुत पौराणिक हुनुहुन्छ नि, सुत पौराणिकले पनि विचार गर्नुभयो म पनि अब तीर्थयात्रा गर्नु पर्यो भनेर। उहाँलाई पनि त्यो भगवत प्रेरणा भयो, किनभने आफूले शुभ कर्म गर्छु भनेर जो चिताइसके पछाडि भगवत प्रेरणा हुन्छ कतै न कतैबाट। त्यो कर्मलाई पूर्ण गर्नका निमित्त भगवानले कोही निमित्त बनाएर पठाइदिनुहुन्छ। यतापट्टि सुत पौराणिकको मनमा पनि त्यस्तो भावना, त्यस्तो विचार आयो, अब म पनि तीर्थयात्रा गर्न निस्कनु पर्यो भनेर त्यही समयमा तीर्थयात्रामथोद्दिश्य गेहासुतोऽपि निर्गतः। सुत पौराणिक जो समस्त शास्त्रहरूको ज्ञाता हुनुहुन्छ, उहाँ पनि तीर्थयात्रा गर्न भनेर त्यही समयमा निस्किन लाग्नुभयो। सबै तीर्थहरूको भ्रमण गर्दै गर्दै उहाँ पनि निस्किन लाग्नुभयो। पृथिवीं पर्यटन्नेव नैमिषे दृष्टवान् मुनिन् तान् सशिष्यान् नमस्कर्तुं संसारार्णवतारकान्। सबै तीर्थहरू भ्रमण गर्दै गर्दै नैमिषारण्य नाम गरेको तीर्थमा आउनुभयो। त्यहाँ त अनेक ऋषिहरू आफ्ना शिष्यगणहरूका साथमा उपस्थित बन्नुभएको छ। त्यस्ता परम ज्ञानी हुनुहुन्छ, अत्यन्त ज्ञानी भएर पनि सत्सङ्गको अभिलाषी हुनुहुन्छ। किनभने जति नै अध्ययन गरे तापनि, जति नै शास्त्रज्ञ भए तापनि सत्सङ्गभन्दा ठुलो केही पनि छैन। वास्तवमा सत्सङ्गले नै कस्ताको सङ्गत गरेर जीवन कतातिर जाने हो। दुष्टको सङ्गत गऱ्यो भने त्यो जीवन त्यतैतिर ढल्किन्छ र आफ्नो जीवन पनि नरक बन्न जान्छ। अनि सज्जनको सत्सङ्ग गरियो भने कहिले पनि अधोपतन हुँदैन। सधैँभरि भगवानका कथाले चित्त शुद्धि हुन्छ, चित्त निर्मल हुन्छ अनि भगवानका चरण कमलको स्मरण भइरहन्छ र जीवन अत्यन्त आनन्दमय हुन्छ। यो सज्जनको विचार हो, भक्तको लक्षण हो, ज्ञानीको विचार हो। तसर्थ यी ऋषिहरू सबै परम ज्ञानी हुनुहुन्थ्यो, सबै 101 शास्त्रार्थ गर्न अत्यन्त निपुण हुनुहुन्थ्यो, शास्त्रज्ञ हुनुहुन्थ्यो। तथापि सत्सङ्गभन्दा ठुलो जीवनमा त्योभन्दा ठुलो लाभ अरू केही पनि छैन। तसर्थ हामी सबैले सत्सङ्ग गरौँ है भनेर भेला हुनुभएको थियो। त्यस्ता परम ज्ञानीलाई देखिसके पछाडि सुतजी पनि यति प्रसन्न बन्नुभयो, साह्रै गदगद बन्नुभयो। प्रसन्न वदनं शान्तं
परमार्थ विशारदं शङ्खचक्रधरं दिव्यं गोपीचन्दनमृत्नया। सुत पौराणिक त्यही ऋषिहरू वर्गहरू भएको स्थानमा आउनुभयो, जहाँनिर अनेक ऋषिहरू त्यहाँ समागम हुनुभएको छ। ऊर्ध्वपुण्डधरं श्रीमद् नाम मुद्रा विराजितम। कसैले ऊर्ध्वपुण्ड धारण गर्नुभएको छ, कसैले ठाडो चन्दन लगाउनु भएको छ, कसैले तेर्सो चन्दन लगाउनु भएको छ, अनि कसैले तुलसीका दिव्य मालाहरूले शोभायमान बन्नुभएको छ, त कसैले रुद्राक्ष मालाहरू धारण गर्नुभएको छ। तर त्यहाँ यो सम्प्रदायको यो सम्प्रदायको भन्ने कुनै प्रकारको भेदभाव छैन। कति सानन्दपूर्वक त्यहाँ सबैजना, सबै वर्ण, सबै धर्म, सबै जात जाति त्यहाँ कसैले कसैलाई भेदभाव गर्दैनथे। सबै एकापसमा अत्यन्त मित्रवत व्यवहार गरेर त्यसरी बसेको देखिसके पछाडि सुत पौराणिक साह्रै गदगद बन्नुभयो, साह्रै प्रसन्न बन्नुभयो। सर्वशास्त्रार्थ सारज्ञं सर्वलोकहिते रतं जितेन्द्रियं जितक्रोधं जीवन्मुक्तं जगद्गुरुं। यता ऋषिवर्गहरूले पनि सुत पौराणिकलाई प्राप्त गरेर साह्रै आनन्दित भए, जो समस्त शास्त्रहरूका ज्ञाता हुनुहुन्छ। सर्वलोकहिते रतं, सबै प्राणीहरूलाई दया गर्ने भएका, जितेन्द्रिय हुनुहुन्छ, इन्द्रियलाई जितेका, जित क्रोधम, जसमा क्रोधको अलिकति लेश पनि छैन, जीवनमुक्त, त्यस्ता जगद्गुरुलाई प्राप्त गरे, जो स्वयं व्यासका अत्यन्त प्रियतम शिष्य हुनुहुन्छ। व्यासवत विगत स्पृहम, जसरी व्यासमा कुनै प्रकारका सांसारिक इच्छाहरू अभिलाषाहरू केही पनि छैनन्, त्यस्ता जितेन्द्रिय, समस्त कान्ति, विगत स्पृहा भनेका कुनै प्रकारका इच्छाहरूले रहित हुनुभएका त्यस्ता परम ज्ञानी सुत पौराणिकलाई देख्ने बित्तिकै सबै ऋषिहरू जराकजुरुक्क उठेर स्वागत गर्नुभयो। अनि अत्यन्त सुन्दर आसन सजाइएको थियो, त्यो आसनमा विराजमान गराउनुभयो। ऋषिवर्गहरूले सम्मान गर्नुभयो, पूजा गर्नुभयो। दण्डवत बद्धाञ्जलिपुटो भूत्वा ननाम दण्डवत मुहु दण्डवत पतितम, दण्ड झैँ लडेर सबैजनाले प्रणाम गर्नुभयो अनि वन्दना गर्नुहुन्छ गुरुलाई। सूत चिरञ्जीव भवभागवतो भवान् अस्माभि त्वासनं त्यज्य कल्पितं सुमनोहरम। हे सुतजी महाराज, चिरञ्जीव, सर्वप्रथम त हामी यो कामना गर्दछौँ कि हजुरको लामो आयु होस्। यसरी गुरुलाई वन्दना गर्नुभयो शौनकादि ऋषिहरूले, किनभने हजुरको लामो आयु भयो भने हामीले धेरै समयसम्म हजुरबाट निश्रित भएका भगवानका कथाहरू श्रवण गर्न पाइरहनेछौँ। तसर्थ हामी हजुरलाई अत्यन्त पूजा गर्दछौँ, सम्मान गर्दछौँ। हजुर अत्यन्त परम ज्ञानी श्रेष्ठ गुरु हुनुहुन्छ। तपो वृद्धां ततो दृष्ट्वा सर्वान् मुनिगणान् मुदा निर्दिष्टमासनं भेजे विनयाद्रो महर्षणि। सबै ऋषिहरूको अनुग्रहलाई देखेर साह्रै प्रसन्न हुनुभयो सुत पौराणिक पनि। आफू आसनमा बसिसके पछाडि सबै ऋषिवर्गहरू पनि आफ्नो आफ्नो आसनमा विराजमान भइसक्नुभयो। तत्पश्चात अनि सबैजना बसिसके पछाडि ऋषिहरू पुनः आज्ञा गर्नुहुन्छ। ऋषिहरू भन्नुहुन्छ, सूत सूत महाभाग भाग्यवान् असि साम्प्रतं पाराशर्यवचाहारदं त्वं वेद कृपया गुरु। हे सुत पौराणिक, हजुर अत्यन्त परम भाग्यशाली हुनुहुन्छ। पाराशर्यवचा, भगवान वेदव्यासका वाणीद्वारा हजुर ती सबै ज्ञानलाई प्राप्त गर्नुभएको छ। सबै ज्ञानहरूले परिपूर्ण हुनुहुन्छ। आज धेरै समय पछाडि हजुर यो वनमा कताबाट विचरण गर्दै आउनुभयो। हे व्यास शिष्य शिरोमणि, हे व्यास शिष्य शिरोमणि, हजुर त अत्यन्त परम ज्ञानी हुनुहुन्छ। अब हामी सबैजना सत्सङ्ग गर्न, कथा श्रवण गर्न भनेर उपस्थित भएका छौँ। संसारेस्मिन् असारे तु श्रोतव्यानि सहस्रशः। यो संसारमा श्रवण गर्न योग्य शास्त्रहरू त अनेक छन्, साह्रै धेरै शास्त्रहरू छन्। तर कल्याणहरूमा पनि कल्याण प्रदान गर्ने अनि समस्त शास्त्रहरूको सारभूत जुन वस्तु हो, आज यो भवसागरमा चुल्लममा डुबिरहेका प्राणीहरूलाई अत्यन्त श्रेयस्कर कल्याणकारी मार्ग कुन हो, कुन साधनले गर्दाखेरि हामी छिटै यो भवसागरबाट मुक्त हुन सक्दछौँ। हजुर त परम ज्ञानी हुनुहुन्छ। त्यस कारणले गर्दा सबै शास्त्रहरूको
जुन निचोड हो, जुन सार हो, त्यो सार वस्तु हामीलाई ग्रहण गराउनु पर्यो हजुर। अज्ञानतिमिरान्धानां नेत्रदान परायण। यो अज्ञान रूपी अन्धकारमा रुमलिएका जीवका लागि नेत्रदान परायण हजुरदा नेत्र प्रदान प्रदायक हुनुहुन्छ, ज्योति प्रकाशक स्वरूप हुनुहुन्छ। बल शीघ्रम कथासारम भवरोग रसायनम। यो संसार रूपी रोगबाट मुक्त हुने त्यस्तो कुन औषधि छ, हामीलाई कृपा गर्नु पर्यो भनेर सबै ऋषिहरूले यसरी जुन एउटा प्रश्न तयारी गर्नुभएको थियो, अग्रपङ्क्तिमा बसेका शौनका आदि ऋषिहरू मध्येमा शौनकले यो प्रश्न राख्नुभयो। अनि सुत पौराणिक भन्नुहुन्छ, शृण्वन्तु मुनयः सर्वे मधुक्तं सुमनोहरम् आदावहं गतो विप्रा तीर्थं पुष्कर सङ्गीतम। हजुरहरू अत्यन्त धन्य हुनुहुन्छ, परम ज्ञानी हुनुहुन्छ ऋषिवर्गहरू। अब म हजुरहरूलाई त्यस्तै कथा श्रवण गराउने छु। म अहिले घरबाट तीर्थयात्रा गर्न भनेर यहाँ आउनुभन्दा पहिले मैले अनेकौँ तीर्थहरू भ्रमण गर्दै गर्दै यो स्थानमा आएको हुँ। सर्वप्रथम म स्नात्वा तृप्त्वा ऋषिन् पुण्यान् सुरान् पितृगणानथ तत प्रयातो यमुनां प्रतिबन्ध विनाशिनीं। सर्वप्रथम म पवित्र गङ्गाजीहरूमा तीर्थहरूमा स्नान गर्दै गर्दै म पितृहरूलाई तर्पण गर्दै अनि यमुना नदीमा पनि स्नान गरेँ मैले। ऋषिहरूलाई तर्पण आदिले तृप्त पारेर समस्त प्रतिबन्ध यानि विघ्न बाधाहरूलाई नाश गरिदिने वाली यमुनामा गएँ। यस्तै प्रकारले क्रमैले अन्य अन्य तीर्थहरूमा पनि म भ्रमण गर्दै गएँ। गङ्गाजीमा गएँ, त्यसपछि काशी पुगेँ अनि त्यहाँ गएर पितृहरूको श्राद्धहरू गरेँ मैले। गया गएर श्राद्ध गरेँ अनि त्रिवेणीमा गएँ अनि कृष्णा नदीमा गएँ। त्यसपछि गण्डकीमा हुँदै हुँदै पुलह ऋषिको आश्रममा पनि म गएँ। यसरी गोदावरी आदि गरेका तीर्थहरूमा पनि भ्रमण गर्दै गर्दै म अनेक तीर्थहरू भ्रमण गर्दै गर्दै गएँ। एवमादिषु तीर्थेषु भ्रमन् आगतवान् कुरुन् जाङ्गलं विदेशमासाद्य हस्तिनापुरगो भवम्। अनि म बदरीका आश्रम भगवान् बद्री विशालको दर्शन गर्दै गर्दै अनि म कुरु जङ्गल आदि गरेका देशलाई पार गर्दै म अन्तिममा हस्तिनापुरमा गएको थिएँ। हस्तिनापुरमा जाँदाखेरि त त्यहाँनेरि राजा परीक्षित चाहिँ समस्त राज्यहरूलाई परित्याग गरेर आफ्ना भावी सन्ततिलाई राज्य सुम्पिदिएर अनि गङ्गा नदीको तटमा गएर परमार्थका निमित्त बस्नुभएको रहेछ। जहाँनेरि तत्र सिद्धा समाजगमुर योगिन सिद्धभूषणाः देवर्षयश्च तत्रैव निराहारश्च केचन। अनेक सिद्ध ऋषिहरू पनि त्यहाँ आएर बस्नुभएको रहेछ। कोही केवल हावा मात्र पान गर्ने भएका, कोही चाहिँ पत्ता सुकेका पत्ताहरू मात्र खाने भएका, कोही फलार मात्र ग्रहण गर्ने भएका अनि कोही चाहिँ जल मात्र ग्रहण गरेर उपासना गर्ने भएका अनेक ऋषिहरू राजा परीक्षितको रक्षा गर्नका निमित्त उहाँलाई केही उपदेश दिन भनेर, कुनै यज्ञ गराउन भनेर सबै ऋषिहरू भेला हुनुभएको रहेछ। अनि त्यही समयमा म पनि पुगेको थिएँ। व्यासपुत्रो महातेजा सुखदेव प्रतापवान् श्रीकृष्ण चरणाम्भोजे मनसो धारणं ददद। अनि त्यही समयमा म पुगिसके पछाडि स्वयं व्यासनन्दन सुखदेव भगवान् श्रीकृष्णको चरण कमलको निरन्तर जलले ध्यान गर्नुहुन्छ। मनमा सधैँभरि भगवानको स्वरूपलाई विराजित गराएर यत्र तत्र भ्रमण गर्ने त्यस्ता स्वयं सुखदेवजी महाराज त्यहाँनेरि आउन लाग्नुभयो। जो 16 वर्षीय हुनुहुन्थ्यो, कम्बुकण्ठम महोनतम, जसको अत्यन्त सुन्दर केशले सजिनु भएको अनि कम्बुकण्ठम भगवान् सुखदेवजी महाराजको शङ्खको जस्तो सेतो वर्ण हुन्छ त्यस्तै बनावट भएको सुन्दर घाँटीले युक्त हुनुभएका, सिंहदा अलका वृतमुखम गुडजत्रुम जलोत्सवम, अनि आफ्ना केश राशिद्वारा अन्मार ढाकिएको त्यस्तो सुन्दर स्वरूपमा सुखदेव आइराख्नु भएको थियो। अनेक प्रकारका बालहरू, स्त्रीहरू यो कस्तो प्रकारको बाबा भनेर वरिपरि आइरहेका धुली धूसर सर्वाङ्गम सुखम दृष्ट्वा महामुनिम, ती स्त्रीजनहरूले घेरिएका त्यस्ता सुखदेवजी त्यहाँ आएर ऋषिहरूको बिचमा आएर विराजित बन्नुभयो। अनि सबै ऋषिहरूले सहसा उठेर मुनय सहसोत्तस्तुर बद्धाञ्जलि पुटा मुदा, सबैजनाले
वन्दना गर्नुभयो। सुखदेवजी आएर यसरी आसनमा विराजित बन्नुभयो। र राजा तारावृत चन्द्रमा इव यसरी सबै ऋषिहरू आपसमा बसिराख्नु भएको थियो। के गर्ने कसो गर्ने भनेर अत्यन्त अन्योलमा हुनुहुन्थ्यो। त्यही समयमा परम ज्ञानी व्यासनन्दन सुखदेवजी महाराज त्यहाँनेरि आएर त्यो सुन्दर आसनमा विराजित बन्नुभयो। जस्ता प्रकारले ताराहरूले घेरिएको चन्द्रमा अत्यन्त शोभायमान हुन्छ। मानौ अन्य वरिपरि बसेका ऋषिहरू तारा समान हुनुहुन्छ भने चन्द्रमा समान भएका अत्यन्त परम ज्ञानी सुखदेवजी महामुनि आएर त्यो आसनमा विराजमान बन्नुभयो। सबै ऋषिहरूले स्वागत गर्नुभयो भनेर यस्ता प्रकारले सुत पौराणिकले सर्वप्रथम आफ्ना शौनकादि गरेका ऋषिहरूको बीचमा रहेर यी सद्वाक्यहरू अर्थात् आफू तीर्थयात्रामा यसरी भ्रमण गर्दै जाँदाखेरि सुखदेवजी महामुनिसँग भेट भएका त्यहाँका वृत्तान्तहरू श्रवण गराउनका निमित्त यो भूमिका बाँधिएको पुरुषोत्तम महात्म्य अन्तर्गत आज हामीले प्रथम अध्यायमा गएर यिनै पावन प्रसङ्गहरू श्रवण गऱ्यौँ भक्त सज्जन। किनभने पुरुषोत्तम महात्म्यमा अत्यन्त सुन्दर सुन्दर कथाहरू भगवानका लीलाहरूले युक्त भएका साह्रै राम्रा कथाहरू यहाँनेरि समेटिएका छन्। हामीले क्रमशः एक एक अध्याय श्रवण गर्दै जानेछौँ। आज प्रथम दिवस हो। पहिलो दिनमा यो भूमिका बाँधिएको छ। पहिलो अध्यायमा अब कथा कसरी अगाडि बढ्दछ यहाँभन्दा अगाडिका प्रसङ्ग हामी पुनश्च द्वितीय अध्याय तृतीय अध्याय गर्दै जम्मा 31 अध्याय हामी एक एक अध्याय गर्दै यसरी श्रवण गर्दै जानेछौँ। यहाँहरूले पनि निरन्तर यी कथाहरू श्रवण गरेर आनन्द लिनु नै हुनेछ। भगवान पुरुषोत्तमका हामीले कथा श्रवण गर्नाले यो अत्यन्त धेरै पुण्य प्राप्त हुने यो महिना हो पुरुषोत्तम महिना भनेको। अनि यहाँहरूले पनि आफ्ना साथीभाइ इष्टमित्रहरूलाई यो कथा श्रवण गर्नुपर्छ भनेर प्रेरणा स्वरूप यहाँले यो कथालाई यहाँले यो भिडियोलाई सेयर पनि गरिदिनु हुनेछ भन्ने कामनाका साथमा आज प्रथम दिवसका कथा प्रसङ्ग हामी यही विश्राम गर्दछौँ। हरे नमः। तत्सश्री बृहदनारदीय पुराणे पुरुषोत्तम महात्म्ये नन्दिकेश्वरार्थे सुतागमने सुखदेवाख्याने प्रथमोत्सव कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अस्तु परिपूर्ण।